विविधतामूलक समाजले सजिएको नेपाल बितेका पछिल्ला दशकहरूमा थुप्रै आरोह र अवरोहका बीचबाट युगान्तकारी परिवर्तनहरू गर्दै नयाँ युगमा प्रवेश गरेको छ। शताब्दीौँदेखिको विभेद र शोषणबाट उब्जिएको एक दशक लामो सशस्त्र द्वन्द्वको व्यवस्थापनकै क्रममा विक्रम सम्वत 2063 र 2065मा मधेसमा रहेका समुदायबाट पहिचान र अधिकार प्राप्तिको निमित्त गरिएको मधेस आन्दोलनबाट नेपाली समाजभित्र रहेका विविध जातीयता, धर्म, संस्कार तथा भौगोलिकतामा रहेको जनताहरूका बीचमा अविश्वास र असहिष्णुता बढ्दै गइरहेको अवस्थामा राजनीतिक दलहरूका बीच आरोप प्रत्यारोप, तिक्तता र अस्वस्थ प्रतिस्पर्धा बढ्न गयो। यसबाट लोकतन्त्र प्रेमी नेपाली जनताहरूलाई लोकतान्त्रिक पद्धतिप्रति नै नैराश्यता बनाउने परिस्थितिहरू सृजना भए। समग्रमा विविधतामूलक समाज र लोकतान्त्रिक पद्धति जुन मानव समाजका लागि बहुमूल्य उपहार हुन्, ती धरोहर र संस्थाहरूप्रति नै वितृष्णा सृजना हुन पुग्नु नेपाल र नेपालीका लागि आफैमा विडम्बना थियो। विक्रम सम्वत 2063 को मधेस आन्दोलनको समयमा भएको 22 बुँदे र 2065 को मधेस आन्दोलनको समयमा भएको 8 बुँदे सम्झौताको मर्मलाई 2072 असोज 3 गते जारी भएको नेपालको संविधानले सम्बोधन गर्न नसकेको भन्दै असन्तुष्ट बनेका मधेस केन्द्रित राजनीतिक दलहरूका बीचमा बनेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आन्दोलनलाई चरम उत्कर्षमा पुर्याए। यसबाट मधेसी मूल र पहाडी मूलका नेपाली बीच लामो समयदेखि रहेको सद्भाव र सहअस्तित्वमा असर पर्न जाने गरी दीर्घकालीन द्वन्द्वको अवस्थामा नेपाल पुग्न गयो। यसरी पटक पटक भएका मधेस आन्दोलनका क्रममा 100 भन्दा बढी कार्यकर्ता तथा सर्वसाधारणले ज्यान गुमाउनु परेको थियो भने 1000 भन्दा बढी घाइते भएका थिए। पटक पटकका मधेस आन्दोलनले खास गरी मधेसी र पहाडी समुदायका जनताहरूको बीचमा लामो समयदेखि रहेको असल सम्बन्ध र सद्भाव एकाएक शत्रुतापूर्ण सम्बन्धको रूपमा स्थापित भयो, जसका कारण हजारौं पहाडी समुदायका मानिसहरू मधेसबाट विस्थापित समेत हुनु परेको दुःखद अवस्था नेपालीहरूले भोग्नु पर्यो। मधेस आन्दोलन भएको वर्षौं बितिसक्दा पनि मधेस आन्दोलनले सृजना गरेको पहाडी र मधेसी समुदायका मानिसहरू बीचको खाडल र एक अर्काको अस्तित्वलाई हार्दिकताका साथ स्वीकार नगरिरहेको अवस्था विद्यमान हुनु देशको विकासका लागि घातक हुन्छ। अहिलेको तत्कालीन नेपाली समाज जुन एउटा विभेदतिर अथवा मतभेदतिर गइरहेको छ, त्यसलाई चाहिँ कसरी एकजुट बनाएर नेपाललाई चाहिँ समृद्ध बनाउने चाहना अनुरूप हामीले यो कार्यक्रमलाई गरेको छौँ। यसै तथ्यलाई मध्यनजर गर्दै प्रो पब्लिकले मधेस केन्द्रित विभिन्न जिल्लाका विभिन्न राजनैतिक दलहरूका जिल्ला स्तरीय नेता, कार्यकर्ता र मधेस आन्दोलन तथा सशस्त्र द्वन्द्वका पीडितहरूका साथै नीति निर्माताका रूपमा रहेका प्रदेश स्तरीय प्रतिनिधि सभाका सदस्यहरूका लागि 2 चरणमा अहिंसात्मक सञ्चार तथा संवाद सम्बन्धी तालिम सञ्चालन गरेको थियो। अत्यन्तै महत्त्वपूर्ण यो समय हामीले दिन्छौँ भने यहाँबाट निक्लेर जाँदा, बाहिर जाँदा तपाईँले 7 दिन 8 दिनको यहाँबाट पूर्ण प्रशिक्षित भएर जानुहुनेछ र ताकि तपाईँको आफ्नो ठाउँमा गएर हाम्रो समाजलाई हामीले केही न केही दिन सकौँ। यसरी पहाडी र मधेसी समुदायका राजनीतिक कर्मी, मधेस आन्दोलनका पीडित र नीति निर्माताहरूलाई एक ठाउँमा ल्याई अहिंसात्मक सञ्चार तथा संवादको ज्ञान र सिप मार्फत एक अर्काका बीचमा रहेका बुझाइ र अनुभवहरूको आदान प्रदान गराउँदै उनीहरू बीचको सम्बन्ध, सद्भाव र सहकारीको अवस्थालाई सुदृढ बनाउने उद्देश्यले तालिमको आयोजना गरिएको थियो। For me,
conflict is not the problem. It's natural. It's going to happen. But how we work with the conflict, that's where the problem comes. So today and tomorrow in particular, we're going to do a series of exercises to practice listening. हिंसारहित ढङ्गले चाहिँ द्वन्द्व समाधान गर्न सकौँ भन्ने हो। भोलि आउने दिन एउटा साझा मञ्चबाट पनि नागरिक समान अधिकार हुए हम सब किसी सीख के ठाम से जाए तो अपन ठाव में अपन समाज में कौन हिसाब के हम सब योगदान कर सकी से हम सब कोनो नया बात सीख के ठाम से जाए। कसैले संविधानको बारेमा बुझाउन खोज्ने, कसैले यो संविधान बेठी छ भनेर जनाउन खोज्ने द्वन्द्वको मूल कारण यही थियो। यो संविधानको बारेमा फरक बुझाइ मधेसमा भयो, त्यसैले मधेसमा केही कुरा बुझाउनु पर्छ भनेर मेची महाकाली अभियान सुरु गर्यौं। हामी कार्यक्रम गरिरहेका थियौं। 70मा अत्यन्त दुःखद घटना भयो। हामी बसेको ठाउँमा त्यस्तो भयावह स्थिति त भएन, तर के हुन्छ भने अब त्यो माहौलले गर्दाखेरि धेरै त्यहाँबाट पनि यो पछिल्लो आन्दोलनले पनि केही मान्छेहरूलाई बसाइ सर्ने हेटौँडीतिर बसाइ सर्न बाध्य बनाइदियो। म दक्षिणको यो बारा जिल्लाको दक्षिणको हरेक गाउँको हरेक घरभित्र छिरेको छु। दिदीबहिनीहरूलाई अगाडि बढ्नको लागि, घुम्टोबाट अगाडि आउनको लागि उहाँहरूको आफ्नो एउटा राइट्स छ, त्यो चाहिँ बुझाउनको लागि म गएको छु। त्यति बेला मलाई त्यहाँ यति सम्मानपूर्वक यस्तो माया पाउँथ्यौँ कि आउँदाखेरि खैजा भरेर पठाउनुहुन्थ्यो, जुन कि हाम्रो चेलीबेटीलाई पठाउने गर्छ मधेस समाजले। जहाँ मधेस आन्दोलन सुरु भयो, यो मधेस आन्दोलनले हामी यो पहाडी मुलुकको अनुहार हिजो सम्मानपूर्वक हामीलाई माया गरेर घरभित्र लगेर भात खुवाउने दाजुभाइहरू, आफ्नै पार्टीको दाजुभाइहरू, तपाईँहरू नआइदिनुहोस् हामी कहाँ हामीलाई मारिदिन्छ भनेर हामीलाई त्यहाँबाट लखेटिने जिल्ला शिक्षा अधिकारी बाराको उहाँलाई केही थाहा थिएन। उहाँलाई चाहिँ एकैचोटि कार्यालयमा बसेको ठाउँबाट घिसारेर पहाडी भएको नाताले यस्तो दर्दनाक मत गर्यो कि त्यो पुरा बाँसले गरेर सारा मान्छे सबैजनाले घेरेर त्यो उहाँ अधिकारी मर्दाखेरि हामी बहुत रोयौँ। जनयुद्ध मधेस आन्दोलन हेरिरहँदाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि मान्छे बिचको मानवता हराएको, मान्छेले मान्छेको अस्तित्व नस्वीकारेको, मान्छेले मान्छेलाई गर्ने व्यवहार हिंसक भएको, त्यो व्यवहार यति निर्मम, यति क्रूर, यति तपाईँको त्यसको स्वभाव के मान्छेको स्वभाव चाहिँ राक्षसी प्रवृत्तिको भएको मैले देखेँ। हामी समानुपातिक सहभागिता कुरा गरेका छौँ। हामीले राजस्व तिर्दा 83% राजस्व तिर्छौँ भने हामीलाई त्यो यो भूभागमा बढी होइन 51% हामी जनसङ्ख्या छौँ। 51% हामीले दियौँ नि त। अन्तरिम संविधानमा जुन संशोधन गरेको त्यो पनि अन्तरिम संविधानमा गरेका व्यवस्थाहरू पनि अहिलेको वर्तमान संविधानले कटौती गरेको कारणले हाम्रो लडाईँ राज्यसँग, राज्य सत्तासँग। हामी राज्यसँग, सरकारसँग बारम्बार वार्ता गर्यौँ। सरकारले शान्तिपूर्ण तरिकाबाट हाम्रो कुरा सुनिदिएन। बाध्य भएर हामीले के भने जनताको साथ लिएर हामी आन्दोलन गर्नु पर्यो। त्यसमा एकदम क्लियर छु। मधेसीलाई राज्यले हेर्ने कुरोमा जुन ढङ्गले हेर्न राज्यको एउटा आफ्नो नागरिक सरह व्यवहार भएको छैन, त्यसमा पनि म ढुक्क छु। तर यो जुन संविधानले फेरि त्यो कुराहरूलाई रोकेको छैन। अहिलेको संविधानले कुनै पनि गतिविधि गर्नलाई मधेसीलाई कुनै पनि पहुँचमा बढ्नको लागि मलाई रोकेको छ जस्तो मलाई लाग्दैन। मधेसवादी दल विद्रोहमा रहे, लेकिन मधेस में हमहू सब छलिए मधेसी जे संविधान मिलना चाहिए के पक्ष में रहिए। हमहू सब मधेसी रहिए, बहुत ई सब मधेसी आंदोलन में नहीं रहे, बहुत मधेसी पक्ष में रहे जे उ चाहे रहे संविधान होना चाहिए। एकातिर चाहिँ हामीले पाएको लोकतन्त्र गुम्ने हो कि भन्ने पनि पीडा थियो, अर्कोतिर चाहिँ अब त्यो प्राप्ति गरिरहेछौँ। तर हामीले पहिचाने सबै जति मागहरू थियो, पहिचानका मागहरू सबै प्राप्त गरिसकेका थियौँ। त्यो भएर म खुसी पनि थिएँ, दुःखी पनि थिएँ। मैले अरूको पहिचानलाई सम्मान गर्छु, दौरा सुरुवाल टोपीलाई म सम्मान गर्छु, नेपाली भाषालाई म सम्मान गर्छु। पहाडमा लगाउने हाम्रा दिदीबहिनीहरू चोलिया फरियाको विरोध गर्दिनँ, सम्मान गर्छु। तर हाम्रो दिदीबहिनी लगाउने जुन धोती छ, फरिया छ, त्यसको पनि सम्मान गरिदिनुहोस्।
विभेद त्यहाँ जान्छ। I think what I heard you saying is that you really want all people, and particularly the Madhesi people, to be treated with dignity and respect and care, and to have, you know, equal support and equal access to resources that everyone has. मधेसको बारेमा मधेसवादी दलले मात्रै सोचेको चाहिँ सम्पूर्ण कुरो जायज हो भन्ने कुरो म मान्दिनँ। सचेत भएर यो जुन समुदायको जुन अधिकार विहीन छ त्यो समुदायले अधिकार सम्पन्न हुनुपर्छ। यो देशमा मधेसी, आदिवासी, दलित, जनजाति, मुस्लिम, महिला, पछाडि पाडिएका समुदायहरूको लागि तपाईले पनि यसमा जहाँ हुनुहुन्छ त्यहीबाट पनि यो आवाज उठाउनु पर्यो कि वास्तवमा यो यस्तो अवस्था परिस्थिति नआओस्। अहिले नीति बनाउनेतिर मात्रै नलागौ, नियत पनि हामी क्लियर गरौँ। हाम्रो के भने त्यो कोन के रे उलाई एक्सनलाई मात्र नहेर्दिनुस्, हाम्रो भावनालाई बुझिदिनुस्, हाम्रो मुद्दालाई बुझिदिनुस्। राज्य विगतमा गरेका राज्यको जुन दृष्टिकोण थियो त्यसलाई परिवर्तन गरिदियो भने मुलुकमा शान्ति आउँछ। संविधान संशोधन होए, संपूर्ण के अधिकार ये सुरक्षित होए, से कहे अपन शब्द के हम यहाँ रखे छी। अपने के जो मेन धारणा है कि संविधान में संशोधन हो, मेन धारणा ये है। ये और कोनो बात की है कि हम आगे बात सब राइट दिली कि नहीं? जी राइट। धन्यवाद जी अखन के संविधान जे छे ये अपने के लोकतांत्रिक पूंजीवादी संविधान छिए। एहि संविधान से खुली हम सहमत नहीं छिए। सारा देश के नेपाली के जे छे समावेश करे पड़ते से बात करते। त्यो संविधानमा के त्रुटि होला? कुनै पनि देशको एक्सरसाइज अभ्यास छैन। एउटा संविधान अहिलेसम्म लागू गरेको छ, 10औं चोटि संविधान संशोधन भएको छ र फेरि पनि गर्नुपर्ने छ भन्ने मान्यताका साथ हामी त्यसलाई स्वीकार गरेका छौं। संविधान संशोधन हुन सक्छन्। हाम्रा जात जातिका मधेसीहरूका मुद्दा सजिलै समाधान पनि हुन सक्छन्। मधेसीहरूलाई त्यस्तो कष्ट नहोस् भनेर कहिले पनि म कामना गरिरहन्छु। हमरा सबके ये लागल है कि आज तक जो दर्ता भेल संशोधन प्रस्ताव वो स्वीकृत भ जाए, मधेस के समस्या समाधान होतै से आशावादी थी। त्यो द्वन्द्वमा परेका राज्यले हेर्नुपर्ने अहिले पनि कति अपाङ छ, कति तपाईको हातमुख जोड्न समस्या छ। जुन अहिले हाम्रो यो देशको राष्ट्रपतिदेखि लिएर सबै थोकमा गयो, तर अहिले जुन जसलाई बन्दुक बोकायो त्यसको अवस्था र त्यसको घरको अवस्था जहाँको त्यही छ, अरौ दिन्ने छ। कतिका भाइ मरा गेले, कतिका माँ मरा गेले, टुबर भगा जे सब धिया पुता सब ओकरा सबके पढ़े के लागि में दिक्कत छै, घर में खाए के लागि दिक्कत छै। ई सरकार जे कते बजे यो द्वन्द्व पीडितहरूको लागि जुन यो संस्थाहरू तपाईहरु जुन अहिले लाग्नु भएछ, राज्यले के गर्ला आफ्नो ठाउँमा छ हैन। जुन हाम्रो तर्फबाट के गर्न सक्छौं त्यसमा सबै साथीले र सम्बन्धित निकायले यो संस्थाले पनि अहम भूमिका खेल्नेछ भन्ने What are the characteristics or qualities that would make the best conflict way to work with conflict in your community? खोजी गर्ने उनीहरुभित्र एउटा खोजी गर्ने द्वन्द्व पीडितहरूलाई तथ्याङ्क सङ्कलन गरी पहिचान गरेर त्यो हिसाबले उनलाई सहयोग गर्ने वातावरण हामी पुर्याउँछौँ। प्रवर्तन कार्यक्रम 2 दिनको हामी राख्छौँ। यो विकृति भइरहेको छ नि, यसलाई प्रवर्तनले सफा गर्ने। प्रदेश नम्बर 2 मा जाकर प्रदेश स्तरका अन्तर्क्रिया तालिम पाँच दिने कर पर्ले। तालिमका सहभागी राजनीतिकर्मी, मधेस आन्दोलनका पीडित र नीति निर्माताहरूले तालिमले एक अर्काप्रति रहेका नकारात्मक बुझाइ र भावनाहरूलाई हटाई असल सम्बन्ध, सद्भाव र सहकार्यका लागि प्रोत्साहन र योगदान पुर्याएको बारेमा आफ्ना धारणाहरू यसरी राखेका छन्। सुरुमा त मौनता, कसैले केही भन्दाखेरि केही गर्दो रहेछ या भन्दो रहेछ भने सर्वप्रथम हामीले मौन भएर सुन्ने सिकाइ चाहिँ सिकेको छौँ। मेरो पहिले कस्तो थियो भने म कुराहरू गर्दा धेरैका कुराहरू म सुन्नलाई बहुत गाह्रो हुन्थ्यो। म तुरुन्तै अभिव्यक्ति दिन्थेँ, तुरुन्तै म प्रतिक्रिया दिन्थेँ। तर यसले पहिले सुन्ने, त्यो कसरी सुन्ने, त्यो सुनाइ कसरी गर्ने, कसरी अभिव्यक्त गर्ने, अरूको विचारहरू कसरी सुन्ने, अरूको विचारहरूलाई कसरी फर्काउने, त्यो कुराहरू पनि सिकेको छु। यो तालिममा बसिसके पछाडि मैले ती कुराहरू, पछाडिका कुराहरू यसो भनौँ न
पछाडिको कुराहरू सम्झिरहँदाखेरि मलाई चाहिँ कस्तो लाग्यो, मैले कति धेरै गल्तीहरू गरेको रहेछु नि त जिन्दगीमा। कतिजनाले मलाई सुनाउन आएको थियो तर मैले उल्टै उनीहरूलाई सम्झाएर पठाएको छु। अब त्यो खासमा चाहिँ त्यो द्वन्द्वहरू उहाँहरू बिचमा भएको द्वन्द्वहरू मैले समाधान गरेँ कि दबाए जस्तो लाग्दैछ क्या अहिले चाहिँ। हाम्रो जनताले, हाम्रा कार्यकर्ताले केही न केही काम लिएर आएको हुन्छ र आफ्ना कुराहरू राख्ने उहाँहरूको प्रयास हुन्छ। सुन्न त म सुन्दथेँ, तर जसरी मैले सुनेर उनीहरूको मनको कुरा मेट्न पाउँथेँ त्यो अलिकति ममा कमी थियो त्यतिखेर। पुरै सुनेर उनीहरूको कुरा यदि मजाले सुने भने आधी रोग त त्यतिखेर आधी समस्या समाधान हुँदो रहेछ। मेरो जीवनमा को लागि ठुलो उपलब्धि हुनेछ र म यसलाई आफ्नो राजनीतिक जीवनमा यसले मलाई धेरै फाइदा पुर्याउँछ। द्वन्द्व रूपान्तरणकोमा चाहिँ सुन्ने कलामा जबसम्म हामीले गहिराइमा गएर सुन्दैनौँ समस्याको समाधान हुँदैन भन्ने टुल्सहरू पनि बुझेँ। सुनिदिँदाखेरि आफू नजिक बसेर सुन्ने साथीहरूले चाहिँ त्यो सुनिदिनु हो भने आफूलाई सम्मान पाएको हो कि मप्रति उहाँ समर्पित भइरहनु भएको छ, मप्रति चाहिँ एउटा विश्वास देखाइरहनु भएको छ, मैले चाहिँ उसलाई अझ बढी कुराहरू चाहिँ भन्नुपर्छ भन्ने कुराहरू चाहिँ अब यो सुनाइको तरिकाबाट समस्याको जडसम्म पुग्न सकिन्छ भन्ने कुराहरू पनि चाहिँ मैले बुझेँ। यो हाम्रो 3 दिनको सिकाइमा धेरै कुरा हामी सिके। आफूप्रतिको इमान्दारिता, सक्षमता, आत्मनिर्भरता र जब हामी एउटा जनताको बिचमा जान्छौँ त के हुन्छ भने त्यो ठाउँमा हामी त्यो जनताको कुरा पहिला राम्रोसँग सुन्ने, त्यसको के समस्या छ त्यसलाई राम्रोसँग सुनिदिने र त्यो सुनेको उसको कुरा सुनेर अनि त्यसलाई चाहिँ औषधि के गर्नुपर्ने हो त्यो कुरा चाहिँ हामी त्यो उसको औषधितिर जाने। त्यो सबभन्दा राम्रो मलाई त्यही लाग्यो। यो सिकाइ चाहिँ धेरै राम्रो हो। खास गरी अब द्वन्द्व पीडितको एउटा मलहमपट्टि लगाउने र घाउ निको पार्ने एउटा यो भन्नुहुन्छ भने उचित उपाय नै हो। त्यसकारणले भोलिको दिनमा यो उहाँहरूलाई चाहिँ धेरै नै सहयोग गर्छ। यो ठाउँमा 5वटै पार्टीका र द्वन्द्व पीडित सहितको साथीहरूको बिचमा जुन छलफल भयो यसले के देखायो भने वास्तवमा हाम्रो आन्दोलन ठिक पनि छ, हामीले गरिरहेका क्रियाकलापमा त्यो बेला केही बेठिक पनि हुनसक्छ। सबैको भावना बुझेर गरेको भए राम्रो हुन्थ्यो। अखन के जे अपने सबके छै अब संवाद जेतै त धीरे धीरे लोग बुझतै कि अब धीरे धीरे बुझतै जे कि मारि कैला से, दंगा फसाद कैला से, द्वंद्व कैला से समस्या समाधान नहीं होइ छै। एकटा संवाद के मार्फत एकटा छलफल कैला से कोनो भी समस्या के निष्कर्ष निकले छै। आ ओहि में से बेसी छलफल होइ है, किछु भीतर के बात आयल, दुनू तरफ के बात आयल, दुनू गोटा के बाद में कोनो बात पर समझौता भेल। अगर ईमानदारी पूर्वक उ समझौता के जे कथी कहै छै ओहि पर निष्कर्ष राख के सब गोटा ईमानदारी ओहि पर रखे। मलाई पनि कतिपय कुरा लाग्थ्यो संविधानमा सबै कुरा प्राप्त भएको छ, मधेस आन्दोलन आवश्यक नै थिएन भनेर। तर उहाँहरूको कुरा सुनिसकेपछि वास्तवमा उहाँहरूका पनि केही पीडाहरू छन्, केही आवश्यकताहरू छन्, उहाँहरू पनि केही भेदभावमा पर्नु भएको छ। त्यसले गर्दा कतिपय कुराहरू उहाँहरूको पनि सम्बोधन गर्नुपर्ने आवश्यकता रहेछ, त्यो राज्यले सुन्नुपर्ने रहेछ भन्ने फिलिंग्स भएको छ। अपनो आता ना जिससे लेना आक्रोश उस वजह से शांत मिल जाए क्या के ना बुझ के कुछ कर पर्ती से बात। त्यो भयो आन्दोलनहरू जसले गराउँछ नि त्यो पार्टीहरूले त्यो माथि थियो हल्का। अब बिस्तारै मध्येमा लाग्दैन त्यो भावना आइरहेछ भित्रबाट, जे भयो सो भयो, अब त्यस्तो नहोस् भनेर त्यो भावना त्यो तालिमले गर्दा। छोराछोरीलाई घाँस बाँस कपासको व्यवस्था हुनु पर्यो, पढाइ लेखाइ जतिसम्म पढ्न सक्छ भने त्यति पढोस्, पढाइदिनु अनि त्यसको जागिर पनि ल्याइदिनु मेरो चाहना छ। यो तालिम लिँदाखेरि मलाई आफैमा धेरै राम्रो फिलिङ भइरहेछ। आफैमा आफै परिवर्तन भयो। अब राज्य हो, राज्यले अब 10 लाख दियो भने 20 लाख दियो भने हामीलाई के परिवर्तन हुन्छ? उहाँको पैसा जति 50 लाख दिए हामी नै दिइहाल्यो भने के हाम्रो बुवा त्यो फिर्ता त हुँदैन नि त। त्यो कुरालाई प्रतिशोधको भावनामा गयो भने अब हाम्रो बुवालाई मारे म पनि उहाँलाई मार्छु, उहाँको छोराछोरी हामीलाई मार्ने, हाम्रो छोराछोरी उहाँलाई मार्ने, यो त एउटा प्रतिशोधैको भावना भयो नि। त्योबाट के प्राप्त हुन्छ? खास गरी प्रदेश नम्बर 2 मा यहाँ भएका जुन 5वटा पार्टी छन्, 5वटा पार्टीका साथीहरू बसेर निश्चित रूपमा ती व्यक्तिहरूलाई यो तालिमबाट बुझेर म पनि त्यसमा एउटा सकारात्मक सोचका साथ सकारात्मक बाटोमा लाग्छु भन्ने मलाई लाग्छ। मैले आफ्नो राजनीतिक दलमा आफ्नो कार्यकर्ता साथीहरूसँग, अरू
सेवाग्राही साथीहरूसँग जनमानससँग गर्ने व्यवहारमा मेरो जीवनशैलीमा परिवर्तन ल्याउँछ र मेरो जीवनशैलीमा मात्रै परिवर्तन ल्याएर हुँदैन, म आफूसँग सम्बद्ध साथीहरूलाई पनि परिवर्तन ल्याउने प्रयत्न गर्छु, जसले गर्दाखेरि हाम्रो राजनीतिक दलका कार्यकर्ताहरूको स्वभाव आनीबानीमा केही परिवर्तन ल्याउने प्रयत्न हुनेछ, जसले गर्दाखेरि चाहिँ द्वन्द्व न्यूनीकरणमा मद्दत हुन्छ जस्तो लाग्छ मलाई त लाग्दछ यो अभ्यासले राष्ट्र राजनीतिकमा परिवर्तन ल्याउन सक्छ र हाम्रो राष्ट्रमा जुन द्वन्द्व पीडाहरू अहिले जति पनि विखण्डनका कुराहरू आइरहेछ नि यही मञ्चबाट समाधान हुन्छ जस्तोमा म विश्वस्त छु। मैले आफ्नो दैनिक कार्यक्रम गर्दाखेरि पार्टी अफिसमा बस्दाखेरि मान्छेहरूलाई पनि म त्यसै अनुसारले जो यहाँ सिकेँ त्यसरी मैले गरेँ भने मलाई लाग्छ कि त्यो एकदम इफेक्टिभ हुन्छ र मेरो लाइफमा र म धेरै राजनीतिक रूपमा पनि सक्सेस हुन्छु जस्तो मलाई लाग्यो। यो तालिमबाट मधेसी पहाडी होइन संसारकै मानव समुदायलाई चाहिँ जोड्ने काम गर्छ। I want to say a warm hello and welcome for all of you that were with us last year, and a very warm welcome for those of you who are joining us for the first time. Here to continue the process of dialogue that we started last November. So the way that they work with conflict involves 3 different parts, and that's where we meet separately with the different groups and do the same thing with each group. Then the second part of the conflict process is where we all sat together. We did that for 3 days. We had 3 rounds of talking, and each round had a different question. And everyone had a chance to speak to each of the 3 questions. And when we developed that action plan together, that was the end of the second phase and the end of our time together in November. Then the third part of this conflict process, which we've come to do these days. So the purpose of this activity is to kind of refresh your mind, your memory about the action plans that you came up with, and then to discuss from those points that from last time we were together, what are the things that are still relevant for you currently? So if we think about all those different issues you just mentioned, the Madesh Andolan, the plight of victims, people's wanting independence or different things like that. When you think of all those things, now we're here to evaluate or see, has it changed in a way that we're happy, or is there more that we need to do? Okay. So there has been 11 months. And the 7 week planning we made it in 7 days. I think whatever we did in 7 days, the action plan speaks for it. And whatever we planned has not been implemented, we could not do anything about it. तर हामी जो जहाँ छौँ सबैले जति सिकेका छौँ बुझेका छौँ जानेका छौँ हामीले आफ्नो व्यवहारमा लागू पनि गरिरहेका छौँ। पहिलो चरणको तालिमको अन्त्यमा उनीहरूले आफूले सिकेका ज्ञान र सिपहरूलाई आफ्नो समुदाय र राजनीतिक सहकर्मीहरूका बीचमा बाँड्दै उनीहरूमा रहेका नकारात्मक बुझाइ र भावनाहरूलाई हटाई असल सम्बन्ध, सद्भाव र सहकार्यका लागि प्रोत्साहन गर्नका निमित्त कार्ययोजनाहरू समेत बनाएका थिए। पोहोर सालको के अरे टपिक्समा जो कुरा गरेको थियो त्यो कुरा उहाँहरूले गर्नु भएन। अब यसपालि त्यो उनीहरू भन्छ यो कुरा गरेरै छाड्छु भनेर त्यो कुरा सुनेर मलाई खुसी लागेको छ। I mean, it's not unusual, especially when we have such a diverse group of people together, that your first attempt at trying to figure out how to work together, how to do plans together can be pretty challenging. And so I think they got a lot of really helpful and useful information when they made those plans, and then they saw the results or the lack of results that they had, the results they hoped for they didn't achieve. And so I think that was
a wake-up call. It was a really helpful information to say, okay, you know, the way we tried to do it this time, it obviously didn't work. So we need to do something different. And so I was, it seemed like they really took that learning to heart, and the action plans that they created, you know, this time around were much more doable, much more concrete, and I think I have a lot of hope that they'll be satisfied, you know, with the outcomes. अर्थपूर्ण संवादको माध्यमबाट एक अर्काप्रति रहेको नकारात्मक बुझाइ र भावनाहरू बोकेका मानिसहरूलाई अहिंसात्मक सञ्चार तथा संवाद मार्फत शान्ति र सामाजिक सद्भावको स्थितिलाई बलियो बनाउँदै राजनीतिक सहकार्य मार्फत समाजलाई शान्ति र समृद्धिको बाटोमा उन्मुख गराउन सकिन्छ भन्ने बुझाइ र सिकाइलाई प्रोपब्लिकको यस प्रयासले थप बल पुर्याएको छ। एकदम गम्भीर विषयवस्तुमाथि छलफल भइरहेछ। यो भोलिको दिनमा खालि यो तपाईको हतियार उठाएर आन्दोलन गरेर टायर बारेर समाजको विकास हुन सक्दैन, समाजको राजनीति सफल हुन सक्दैन। अब मोडर्न राजनीतिमा, मोडर्न पोलिटिक्समा समुदायले कसरी तपाईँ व्यवस्थित गरेर राजनीतितिर लानुहुन्छ, त्यसमा यो ट्रेनिङको धेरै महत्त्व छ। यो ट्रेनिङ लिएर मलाई धेरै खुसी लागेको छ कि आगामी दिनमा म पनि एउटा समुदायमा काम गर्ने मान्छे नै हो। राजनीतिक मान्छे त हरेक समुदायमा काम गर्छ, हरेक थरीको योजनाहरू बनाउँछ हैन। त्यो उहाँ स्थानीय लेभलमा गएर यस्तो कुराहरू कि उहाँको कुरा सुनौँ र वहीँबाट कुरा निकालौँ भने यस्तो सोच बनाएर यहाँबाट जान्छु र यो प्रभावकारी हुँदो रहेछ। द्वन्द्वमा परेका व्यक्तिहरूलाई हामीले सबैले हेर्ने र उहाँहरूको लागि हामीले आफ्नो तर्फबाट जे गर्न सकिन्छ गर्ने भन्ने जुन कुरो छ, यसले अझै सकारात्मकै प्रभाव पर्छ र मलाई लाग्छ तराई मधेसमा रहेको मधेसी पहाडीको बिचको द्वन्द्वलाई पनि यसले अलिक कम गर्न, अझ कम गर्न मलाई लाग्छ सहयोग गर्छ जस्तो लाग्छ। हेटौडामा तालिम लिनुभन्दा अगाडि धेरै द्वन्द्वमा थिएँ म। यस्तो हुन्छ उस्तो हुन्छ, तर यो तालिम लिँदाखेरि मलाई आफैमा धेरै राम्रो फिलिङ भइरहेछ। तपाईको चाहिँ आफैमा आफै परिवर्तन भयो। चाहिँ के कुनै कुरालाई यो काम गर्दाखेरि कुन आवश्यकता पुरा हुन्छ, यसबाट तपाईँ के प्राप्त गर्नुभयो, के सानुभूति गर्नुभयो, के तपाईँ के चाहनुहुन्छ, त्यो कुराको भयो। घर परिवारमा तपाईँको चाहिँ भाउजूसँग दाइसँग कुनै कुरामा झर्किएर बोल्ने, यस्तो गर्ने उस्तो गर्ने, अनि अब दाइको पनि कुरा सुनिदिनै पर्छ, हाम्रो कुरा पनि उहाँलाई सुन्नुपर्छ, भाउजूको के हक हो भाउजूलाई पनि गर्नुपर्छ हैन। व्यक्तिगत जीवनमा राम्रै गरे, परिवारमा पनि राम्रै गरे, छरछिमेकीहरूमा पनि राम्रै गरे। जसरी हाम्रो घरमा पनि लेबरहरू खट्छ नि, उहाँहरूसँग पनि राम्रै सम्बन्ध बनाए, राजनीतिक क्षेत्रमा पनि राम्रै गरिरहेछु, पढाइ लेखाइ पनि राम्रै हो। त्यो दिनदेखि मलाई धेरै कुराको उपलब्धि भइरहेछ। भोलिका दिनमा चाहिँ आफ्नो जिल्लामा गएर त्यहाँ चाहिँ अब विभिन्न किसिमको एउटा जुन द्वन्द्व पीडितमा परेका व्यक्तिहरू छन् र कुनै ठाउँमा द्वन्द्व हुने सम्भावना छ, त्यस्तो ठाउँमा चाहिँ आफूहरू गएर त्यसलाई न्यूनीकरण गर्ने र त्यसलाई कसरी न्यूनीकरण गर्ने त्यो सम्बन्धमा चाहिँ मतलब राम्रो किसिमले त्यहाँ सहजीकरण गर्न सकिन्छ। यहाँ हामी त्यसलाई गम्भीर ढङ्गले समीक्षा गऱ्यौँ र समीक्षा प्रस्ताव पश्चात नयाँ ढङ्गको चाहिँ कार्ययोजना एक्सन प्लानहरू बनेको छ। अब त गर्छु, सबै साथी मिलेर हामीहरू प्रदेशको मानिए अनि प्रदेशको मानिए जिल्लाको साथीहरू के सबैजना मिलेर गर्छु। विभिन्न राजनीतिक दलका सहभागीहरू थियौँ, त्यसमा एउटा बोलचालको अवस्था थिएन। यो कार्यक्रमले एउटा एकदम नजिकता बनाएको छ भने त्यसको प्रतिफल हामीले जिल्लामा पनि तराई मधेसमा पनि पाउँछौँ कि एउटा हार्दिकता एउटा भयौँ कि यत्रो बसाइले यो छलफलले हामीलाई यहाँ दलका नेताहरू बिच नै एउटा नजिकपना ल्याइदिएछ भने त्यसको असर समुदायमा पनि पर्छ। हामीहरू यसमा अलि बुद्धि विवेकहरू सिके, यो समाजमा कुन तरिकाले जाँदा सायद द्वन्द्वलाई न्यूनीकरण हुन्छ भन्ने कुराहरू यहाँ सिकेँ मैले। माओवादी र एमालेको बिचमा धेरै दूरी थियो, तल कार्यकर्ताहरूमा बोलचाल बन्थ्यो, तर
यो सिकाइबाट हामीले त्यहाँ हामीले त्यो फर्मुला पनि युज गऱ्यौँ, त्यो टुल्सहरू पनि त्यहाँ उ गऱ्यौँ। त्यसले हामीलाई सपोर्ट गरेर त्यहाँ साथीहरूमा घुलमिल गर्ने मौका मिल्यो र सबै घुलमिल भएर हामी एक ढिक्का भएर यसले अगाडि बढ्यौँ। अलिक फरक शैलीबाट हामी राजनीतिक कर्मीहरू अगुवा साथीहरूको बोल्ने बानी धेरै छ, सुन्ने बानी कम छ। यो 3 दिन हामीले अत्यन्त कम बोल्यौँ, यो हामीलाई अभ्यास पनि भयो र धेरै सुन्यौँ र यसले केही कुराहरूलाई हामीलाई लेसनको रूपमा देखाउँछ, शिक्षा ग्रहण गर्नुपर्ने देखाउँछ। मलाई त भन्नुहुन्छ भने यो तालिमले मेरो आफ्नो जीवनमा धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको छ, किनभने हामी जुन क्षेत्रमा छौँ, राजनीतिक क्षेत्र, जहाँ हामीलाई दिनानुदिन हजारौँ मान्छेको फोन उठाउनु पर्ने हुन्छ, कुरा सुन्नुपर्ने हुन्छ, जवाब दिनुपर्ने क्षेत्रमा हामी काम गर्छौँ। उहाँहरूको लागि, हाम्रा लागि यो महत्त्वपूर्ण विषय हो। हामी पोलिटिसियनहरू, राजनीतिकहरू, जनता कार्यकर्ताले के बोल्छन् नसुनिकन तुरन्त जवाब दिने जुन शैली छ, त्यसलाई मेरो जीवनमा मैले एकदम गम्भीरताका साथ यसलाई लिएको छु र मैले 1 वर्षको जुन अगाडि तालिम लिएको थिएँ त्यसले मेरो जीवनमा परिवर्तन ल्याएको छ। हामी एकदिका भएर यो संविधानका सकारात्मक चिजलाई आत्मसात गर्दै त्यहाँभित्रका नपुगेका कुराहरूलाई फेरि 2/3द्वारा सच्याउने ढङ्गले हामी सबैले सोचौँ। तपाईँहरूले साँच्चै कतिको सिक्नु हो भन्ने कुरो चाहिँ नि भोलिका मितिदेखि तपाईँहरूले आफ्नो ठाउँमा गएर साँच्चै के भूमिका खेल्नुहुन्छ त्यसले हुन्छ, त्यसमा तपाईँहरूलाई सफलता मिलोस्। From the beginning, we were clear, the course facilitator and myself and the organizers, that we wanted to highlight the issues around power. And I mean, this is so alive here in Nepal, the diversity and inclusion and the ways in which some groups feel discriminated or excluded. It's very much part of your kind of national discussion for many years now. And so we were very clear. We wanted to kind of point out how can we do this in a way that looks at the truth of the exclusion and the way that some groups feel discriminated and the dynamics of power, how to look at that with as much compassion as possible so we don't make anyone wrong or bad, but at the same time we don't avoid difficult issues. We really wanted to tackle all the real and difficult issues that were present so that we can come to both mutual understanding but also a resolution that could really include the real issues.